त्यस्ता धेरै घटनाहरू छन् भने एकादशी त्यो त न साइद न तिथि मिलाएर गरेको उपवास, यो एकादशीको उपवास त तिथि मिलाएर गरेको उपवास। सङ्कल्प पनि हुन्छ नि, जुनसुकै दिन गरेको सङ्कल्पले पनि केही न केही फल त प्राप्त गर्न सक्छ, तर तातेको बेलामा हानेको फलामले ठ्याक्कै सेप साइज लिन्छ, फलामलाई चुटी चुटी चुटिकन त्यसको आकार प्रकार मिलाउन त सकिन्छ, तर तातेको बेला हान्दाखेरि जति सहजतापूर्वक आकार प्रकार मिलाउन सकिन्छ त्यति सहजतापूर्वक चिसै फलाममा हानेर मिलाउन सकिन्नन् नि। त्यस्तै गरी अरू दिन बसेका उपवासले त यहाँ भगवान्लाई छ महिनामा झारिदिन सक्यो भने, यहीँ बोलाउन सक्यो भने, आउनुहोस् यहाँ भन्न सक्यो भने, एकादशीका दिन बसेका उपवासले भगवान् अवश्य पनि प्रसन्न हुनुहुन्छ, भगवत प्राप्ति हुन्छ। तर एकादशीको व्रतमा गर्नुपर्ने कार्य माला लिने, हरिनाम जप्ने, अनि त्यो सकेन अल्छी लाग्यो, निन्द्रा लाग्यो, रात परेपछि निन्द्रा लाग्छ, निन्द्रा लाग्यो भने चाहिँ सङ्कीर्तन गर्ने। हरे कृष्ण हरे राम राम
कृष्ण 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 हरे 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 राम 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 हरे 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 कृष्ण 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 हरे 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 राम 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 हरे कृष्ण
एकादशीको महात्म्य कति छ भन्ने सम्बन्धमा त स्वयं भगवान् श्रीकृष्ण अखिल ब्रह्माण्ड विश्वनायक श्रीहरि स्वयंले धर्मराज युधिष्ठिरलाई सुनाउनु भएको छ, त्यो पनि एउटा दुईवटा सबै एकादशीका बारेमा भने एकादशीको महात्म्य भगवान्ले सुनाएर त नसक्ने, एकादशीको महात्म्य हामीले सुनाएर कहाँबाट सकिन्छ? तर समग्रमा एकादशीको महात्म्य बुझ्यौँ, एकादशीमा व्रत बस्नुपर्छ भन्ने कुरा बुझ्यौँ, एकादशीमा दान दिनुपर्छ भन्ने कुरा बुझ्यौँ, द्वादशीमा पनि एकादशी व्रत बसेर द्वादशीका दिन ब्राह्मण वैष्णवलाई घरमा आह्वान गरेर बोलाएर तिनलाई भोजन गरेर गराएर दक्षिणा दिएर तत्पश्चात निकट मन्दिरमा गौको सेवा गरेर सकिन्छ ब्राह्मणहरूलाई गाईदान गरेर तत्पश्चात भोजन गर्नुपर्छ भन्ने नियम छ। अब यो सबै कुरा त सम्भव नहोला, गाई दान दिन त पहिला गाई पाउनु पर्यो, त्यस पछाडि दान दिने व्यक्ति पाउनु पर्यो, त्यस पछाडि गाई दान लिने मान्छे पनि पाउनु पर्यो। आजकल त गाई दान कोही लिन्नन्, बरु 25 रुपियाँ 125 रुपियाँ दुना हालेर लियो दियो भने लिन्छन्, सिँगै 25,000 गाई दियो कोही पनि लिन्नन्, समस्या। तर गाई नै त्यसरी दान दिनु हामी चाहिँ लिन्छौँ नरसिंहधाममा, हजुरले गौदान गर्न सक्नुहुन्छ। र हामी हिजो चर्चा गर्दैथ्यौँ मुद्गल ऋषिका बारेमा, जो कस्ता ऋषि थिए, कुरुक्षेत्रमा मुद्गल नाम गरेका ऋषि थिए, बडो धर्मात्मा एवं जितेन्द्रिय, जसले केवल एक पक्षमा एकपटक त्यो पनि खेतबारीमा अनाज झारेर अन्न झारिसके पछाडि शेष रहेको बाँकी रहेको जो त्यही जमिनमा छरपष्ट भएर रहेको धान झार्दाखेरि अलिअलि धानका गेडा यताउता छेत्रिन्छन्, गहुँ झार्दाखेरि छेत्रिन्छन्, त्यो पनि चराचुरुङ्गी मुसा आदिले पनि लिएर गइसके पछाडि अरूको भाग खोसेर नखाने, बिल्कुल अहिले हामी जस्ता छौँ त्यसको एकदम उल्टो हुनुहुन्थ्यो। हामी चाहिँ पाएसम्म मान्छेकै भाग पनि खोज्छौँ, उहाँ चाहिँ चराचुरुङ्गी मुसा आदिले पनि, एक त त्यो भैँमा झरेको चामल धान गहुँ जे जे हो अनाज खलबाट बाँकी रहेको त्यसमा पनि मुसाले चराचुरुङ्गी आदि सबैले लगिसके पछाडि अब बाँकी रहेको त्यो अनाज एकत्रित गरेर जीविका चलाउनुहुन्थ्यो। त्यो जीविका पनि कसरी त भन्दा अतिथि सेवाको व्रत राख्नुभएका कारण 15 दिनसम्म जे जे सङ्ग्रह हुन्थ्यो त्यसलाई इष्टिकृत नाम गरेको यज्ञको अनुष्ठान गरेर अतिथि आदिको सेवा गरेर तत्पश्चात 15 दिनमा एकपटक भोजन गर्नुहुन्थ्यो। र त्यस्ता मुद्गल नाम गरेका ऋषि दुर्वासालाई परीक्षा लिने इच्छा चल्छ। एकचोटि अम्बरीषलाई परीक्षा लिएर पुगेन सत्ययुगमा, अब त्रेतायुगमा अर्को परीक्षामा लाग्नुभयो, परीक्षा लिने रहर चल्छ। दुर्वासा ऋषि एकदम पागलको भाँति पागल समान एकदम अटपटा अचम्म खालको चाहिँ भेष धारण गरेर वस्त्रहीन अवस्थामा नाना प्रकारका कटु वचनहरू बोल्दै महात्मा मुद्गलको आश्रममा आइपुग्नुभयो। सभ्य सज्जन भलादमी भएर आइपुग्यो भने त परीक्षै हुन्न नि फेरि, जस्तो कसैले यो व्यक्ति चाहिँ अलि ठुलै ठुला ठालु होलान् अनि यिनले चाहिँ केही फाइदा लिन सकेला यिनीबाट भन्ने लाग्यो भने त सबैले जिउ हजुर गरिहाल्छन्। आफूभन्दा सानालाई, आर्थिक स्तर आफूभन्दा कम भएकालाई, सामाजिक प्रतिष्ठा आफ्नोभन्दा कम भएकालाई हामीले व्यवहार कसरी गर्छौँ, हाम्रो चरित्रको परीक्षा त त्यो हो नि त, वास्तविक परीक्षा भनेको त्यतिखेर हुन्छ। नत्र अलि ठुला ठालु देखे जस्तो जो पनि सतर्क हुन्छन्, वास्तविक सत्य घटना भन्दैछु, जो व्यक्ति यसमा पर्नुभएको उहाँले सुनाउनु भएको गैर कानुनी छ घटना, चाहिँ गैर कानुनी काम गर्दाको घटना हो। हाम्रा एकजना चिने जानेका मित्र हुनुहुन्थ्यो, व्यक्तिको गोपनीयता हनन नगरिकन भनौँ, उहाँ दुईपटक लाइसेन्सको जाँच दिनुभयो, एकपटक लिखितमै फेल हुनुभयो, अर्कोपटक लिखितमा पास गर्नुभयो। अब यत्रो समय उहाँले गाडी चलाइरहेछ निकै भयो, तर ट्रायलमा फेल हुनुभयो फेरि पनि। दुईपटक फेल भएपछि उहाँलाई त्यो लाइसेन्स लिने विचार हराएर गयो, तर लाइसेन्स नलिकन गाडी दौडाउन पनि पाइन्न, कहिले कता चेकिङ पर्छ, ब्लु बुक छोडेर अर्को लाइसेन्सवालालाई लिन पठाउनुहुन्छ, कहिले के गर्नुहुन्छ, अब अति भयो भनेर उहाँलाई फेरि उहाँका को मित्रले बिरगन्जबाट लाइसेन्स लिने उपाय दिएछन्। उपाय दिए पछाडि 2 नम्बरी हिसाबले सोझो साझो एकदम कानुन प्रक्रियागत ढङ्गले होइन गैर कानुनी ढङ्गले, अनि त्यहाँ गएपछि उहाँको चाहिँ कपाल सपाल छिटिक्क काटेर अलि ज्यान स्यान पनि पर्या फिट्यान फाइनदेखि नि बुढा सुट सुट लगाएर गरेर त्यो टाई सुट सब लगाएर त्यो नक्कली लाइसेन्स बनाउन पुग्नुपर्छ।
त्यहाँ कर्मचारीहरूले यसो हेरे, के बुझेछन् भन्दा यो चाहिँ आर्मी पुलिस कतैको ठुलै पुलिस सुलिसको ठुलै मान्छे छ, यो चाहिँ छड्कै निरीक्षण आएको हो भन्ने सोचेर यस्तो महात्मा भलादमी भइदिएछन् कर्मचारीहरू, उहाँलाई साफ गाली गरेछन्। तपाईँ घुस्काउनुहोस् नि सरकारी कर्मचारीलाई, आएर यो गर्ने त्यो गर्ने ह्यान त्यहाँ इधर उधर भनेर गाली गरेर पठाइदिएछन्। अनि त्यस पछाडि बिचरा उहाँले त के निष्कर्ष निकालेर फर्किनुभयो, बेकार काठमाडौँदेखि वीरगन्ज आइयो काम चाहिँ भएन भनेर, ए यसरी काम छ र हामी गरेर गराएर ल्याइदिन्छौँ भनेर अर्कोले अलि ज्यादा पैसा लिएर गराएर ल्याइदियो। त्यो जुन नर्मल तोकिएको रेटभन्दा थपेर अर्कोलाई देसी उसले गराएर ल्याए। अनि एकछिन पछाडि त त्यो लाइसेन्स बाहक त उहाँ नै हुनुहुन्छ। अनि त्यहाँ ती कर्मचारी जसले गाली गरेका थिए तिनले के भने रे भन्दा, सर हजुरको त्यो कपाल काट्ने स्टाइलदेखि लिएर लवाई खवाई हजुरको ज्यान स्यान सबै हेर्दा हजुर चाहिँ प्रहरीको हाकिम साकिम जस्तो लाग्यो, अब यो चाहिँ छड्केमा पर्यो भनेर हामीले हजुरलाई गाली गरेर पठाएको भनेर चाहिँ भनेछन्। भनेपछि अब के छ त भन्दा, त्यो स्वरूप देखेर गाली गरे हो नि त, भनेपछि स्वरूप ठिकठाक देख्यो, आफूले मान्नुपर्ने बुझ्नुपर्ने देख्यो भनेदेखि त तिनका अगाडि गर्न नहुने काम कहाँ गरिन्छ त। गर्न नहुने काम भनेकै जोसँगबाट जति चुसेनी हुन्छ ती आफूभन्दा आर्थिक स्तरमा, सामाजिक प्रतिष्ठाको स्तरमा, जे जुन जुन स्तरमा, उमेरमा, सबैमा आफूभन्दा तल्लो स्तरका देखे पछाडि हामीले जुन व्यवहार गर्छौँ नि त्यो व्यवहारले हाम्रो चरित्र निर्माण गर्छ। अब ती व्यक्तिले त्यतिखेर गाली गर्दैको कसैले भिडियो खिचा भए त हो, तिनलाई त त्यो राष्ट्र सेवाको चाहिँ सबैभन्दा उच्च पदक कुन चाहिँ हुन्छ त्यसले विभूषित गर्थ्यो होला मान्छेले, तर सत्यता त त्यो थिएन नि, चरित्र त त्यो, अनि चरित्र त भ्रष्ट नै हो त्यो त। अब त्यस्तै आफूभन्दा अलि उपल्लो प्रतिष्ठा र सामाजिक मर्यादाका हिसाबमा पो गाली गरे त, पदीय मर्यादाका हिसाबमा देखाइदियो कि हामी पनि कति निष्ठावान नैतिकवान छौँ भनेर देखाइदिएको भएको होइन। नैतिकवान हुनु र नैतिकवान देखिनु फरक कुरो हो, निष्ठावान हुनु र निष्ठावान देखिनु फरक कुरो हो। व्यावहारिक रूपमा जसले त्यसरी लाइसेन्स ल्याउनु भयो उहाँले नै मलाई सुनाउनु भएको घटना त्यस्तो छ। अब त्यो उहाँ एकजना त मैले चिन्या व्यक्ति हुनुभयो, त्यस्ता त कति हुन्छन् भने हामीले एक्लै रहँदाखेरि अवस्था अनुकूल हुँदाखेरि पनि जस्तो व्यवहार र आचरण प्रस्तुत गर्छौँ त्यो चाहिँ हाम्रो वास्तविक आचरण हो। वास्तविक निष्ठा, वास्तविक त्याग, वास्तविक नैतिकताको परीक्षण त्यतिखेर हुन्छ। र अब दुर्वासाजी एकदम दुर्वासाको आफ्नै त्यस्तै भेषमा जानुभयो भनेदेखि त सबैले सम्मान गरिहाल्छन्, त्यसकारण नाङ्गै पुङ्गै एकदम अब एकदम ऋषि समान एकदम उठपट्याङ खालको भेष धारण गरेर अनि त्यस पछाडि नाना प्रकारका सारा कटु वचनहरू बोल्दै महात्मा मुद्गलको आश्रममा पुग्नु भएर भन्नुहुन्छ, ए विप्रवर मलाई बडो भोक लागेको छ, उहाँलाई भोक बहुत लाग्छ, जहाँ जहाँ उहाँ जानुहुन्छ उहाँलाई भोक बडो लाग्छ। भगवान् श्री रामचन्द्रसँगको प्रसङ्गमा पनि सुन्यो, उहाँको अति आवश्यक कार्य थियो, त्यो अति आवश्यक कार्य के थियो त भन्दा उहाँलाई भोक लागेको थियो। अब यहाँ पनि उहाँलाई भोक लागेको छ, उहाँलाई भोक औधी लाग्छ, मलाई बडो भोक लागेको छ, भोजन गर्न चाहन्छु। मुद्गल भन्नुहुन्छ, महर्षि हजुरको स्वागत छ। यति भनेर दुर्वासाजीलाई पाद्य अर्घ्य आचमनि आदि पूजन सामग्रीको भेट पश्चात भोजन अर्पण गर्नुभयो। यस्तो होइन कि पागल एकदम ती कटु वचन बोल्ने नाङ्गै पुङ्गै एकदम फोहोरी त्यस्ता छन् भनेर अब तिनलाई यस्तो एउटा चाहिँ पातमा यसो हालेर ऊ घरबाट बाहिर स्वार हुर्या होत्याएर फाल्नुभयो, हुर्याएर बाहिरै बस भनेर त्यहाँ दिनुभयो, होइन। त्यस्तो अवस्थामा पनि के गर्नुभयो, पाद्य उहाँको श्रीचरण पखालिदिनु भयो, आफैले पानी हालेर अर्घ्य आचमनी आदि जति सत्कार गर्नुपर्छ, आरती आदि षोडशोपचार, जसरी भगवान् श्रीहरिको आर्च विग्रहको सेवा गर्छौँ हामीले षोडशोपचार विधिद्वारा, त्यसै गरी पुरा पुरा षोडशोपचार गर्नुभयो। यस्तो फोहोरी, यस्तो कटु वचन बोल्ने, यस्तो चाहिँ नाङ्गै पुङ्गै छ, पागल जस्तो छ, बाहिर बस भनेर बाहिरै राखेर एउटा पातमा चाहिँ हालेर सर बाहिर हुर्याउनु भयो, महर्षि भनेर सम्बोधन गर्नुभयो, बोलाउनु भयो र षोडशोपचार आदि साक्षात भगवान् श्रीहरिको आश्रममा पदार्पण भए, जसरी जसरी साक्षात भगवान् श्रीकृष्ण चन्द्र युधिष्ठिरको सभामा आउँदा अग्र पूजा भएको थियो त्यस्तै गरी पूजा गर्नुभयो, तत्पश्चात भोजन अर्पित गर्नुभयो, भोजन समर्पण गर्नुभयो। अतिथि देवो भवको वास्तविक चरितार्थ त्यो हो।
यस्तो होइन कि मन परेका जति अतिथि बाँकी भने जेसुकै हुन्, अरू व्यतिथि अरू व्यतिथि। र मुद्गलले यस प्रकार दुर्वासालाई भोजन अर्पण गर्नुभयो। दुर्वासाजी प्रायः सारा जति त्यहाँ भोजन थियो सबै भोजन खानुभयो, सबै खानुभयो, केही बाँकी नराखिकन खानुभयो। अलिअलि भाँडाकुँडामा बचेका खुचेका पनि माग्नुभयो र त्यो सारा शरीरमा दल्नु भयो अनि हिँड्नु भयो। ए के भन्ने यिनलाई, अद्भुत छ चरित्र दुर्वासाको। सुरुको दिन हामीले चर्चा गरेका थियौँ कि दुर्वासाको चरित्र सुन्दा तिनवटा कुरा हुन्छ। एउटा कौतूहलता पैदा हुन्छ, बुढाले के गर्न खोजे हुन् भनेर, के गर्दैछन् यिनले महर्षि, गर्दै के छन्, एउटा त्यो कौतूहलता हुन्छ कि सधैँ। अब यो ज्यानमा जुठो लिपपोत गर्नुपर्ने खानेसम्म कुरो बुझ्यो, ल भोक लगाएर खाइन्छ, ज्यानमा पोत्ने किन, एउटा कौतूहलता हुन्छ। अर्को कता कता उहाँको जीवन चरित्र सुन्दाखेरि उहाँप्रति अलि द्वेष अलिकता रिस उठ्न लाग्छ, विचार ती अम्बरिसले के बिगार्दै थिए, कृत्य राक्षसी प्रकट गर्दै मार्नलाई भनेर, अनि कता कता त्यो राग र द्वेष पनि पैदा हुन्छ, रिस पनि पैदा हुन्छ। अनि अर्को रस, बडो रसास्वादन हुन्छ उहाँका जीवन चरित्रमा, दुर्वासाका चरित्रमा, किनभने प्रत्येक लीलाको पछाडि यस्ता दिव्य योजना हुने गर्छन्। त्यो रसको आस्वादन बडो दिव्य हुने गर्छ। वास्तवमा आध्यात्मिक चिद आकाशको प्राप्ति गराउने ती दिव्य भगवान स्वयंका लीलाभन्दा पनि यस्ता महाभागवतहरूका लीला सहज सरल र सरस हुन्छन्। र यहाँ सारा जति अब खाएर अगाएर अनि अलिअलि भाँडामा लागेको बाँकी रहेको शरीरभरि चाहिँ लोटपोट गरेर सारा अङ्गमा चाहिँ लगाउनु भयो, दल्नु भयो, त्यस पछाडि उहाँबाट हिँडिदिनु भयो, धन्यवाद पनि छैन खाँदैछ, कमसेकम धन्यवाद थ्याङ्क यू भन्नु, धन्यवाद भन्नु केही छैन, सारा सब शरीरमा लोतपोत जुठै। बिचार मुद्गल ऋषि हातमा लोटा लिएर आउनुभयो हात चुठाइदिन भनेर, उहाँ त्यो जुठै हिँड्दैन भयो, पछाडिबाट मुद्गल बोलाउँदै हुन्छ महर्षि, सुन्नु नै छैन, आफ्नो बाटो लाग्दैन भयो। अब 15 दिनमा एकपटक खाने बिचार सक्यो त्यो दिनको खाना त, अब 15 दिन पछाडि हो। अनि 15 दिन पश्चात पुनः यज्ञ आदि सबै गरेर अर्को पर्वकाल आए पछाडि दुर्वासाजी पुनः फेरि टुप्लुक्क आइपुग्नु भयो। अँ 15 दिन पछाडि आउनु, उहाँको भोक बडो गजबको छ, 15 दिनमा एकचोटि लाग्यो, त्यो मुद्गल कहाँ कहिले कहिले खान्छ नि त्यही दिन भोक लाग्छ उहाँलाई, ल अब मलाई भोक लाग्यो खानु पर्यो भन्दै आइपुग्नु भयो। मुद्गल ऋषि कहाँ पुगेर पहिले जसरी आउनुभयो त्यसै गरी आउनुभयो, सारा त्यो षोडशोपचार आदि सबै गरियो, सारा अन्न खानुभयो, अलिअलि बाँकी रहेको फेरि त्यस्तै गरी शरीरमा दल्नु भयो, शरीरमा लगाउनु भयो, गर्नुभयो, हिँड्नु भयो, त्यो दिन पनि चुट्ने दुःख गर्नुभयो, कसले चुटिराखोस् खाइहाल्यो हो गाइहाल्यो, फेरि शरीरभरि दल्नेलाई हात के चुट्ने, अत्नु नुहाइदिनुपर्छ चुटाउनलाई त, त्यो एक लोटा पानीले कहाँ पुग्छ र। अनि त्यसै गरी एउटा महिना बित्यो, खाएका छैनन् बिचार, आफूले मात्र त मुद्गलकी पत्नीले र उनका छोराहरूले पनि खाएको छैन। फेरि अर्को 15 दिन पछाडि यज्ञ पर्वकाल, टुप्लुक्क आइपुग्नुभयो, भोक लाग्यो, खानु पर्यो। अनि ठिक समयमा, एकदम ठिक समयमा आउने, यज्ञ अनुष्ठान सकियो, पाहुनापात विदा भइसके, अब खान भनेर आँट्छन् तिनले, अनि आइपुग्नुहुन्छ।